पत्नी साथमा नहुँदा कसैले ख्याल गरेछ। त्यही भएको हुनाले इदं त्वयि न वक्तव्यं सौमित्रे भरते पिवा राज्ञा वो व्याहृतं वाक्यं दुर्वासा यदुवाच। दुर्वासा ऋषिले दशरथजीलाई रामका पिताजीलाई भनिदिइसक्नु भएको थियो। बोले के भन्दा रामको वियोगको कथाहरू। यो कुरो आज कसैलाई थाहा छैन, यो कुरो मलाई थाहा छ। सुमन्त्रले भने कसरी कसरी मेरो पिताजीलाई थाहा थियो। रामले सीता त्याग्नुहुन्छ भनेर। सीता मात्रै होइन, समय आउँदा सबैलाई त्याग्नै पर्छ, छोड्नै पर्छ। यो संसारको के हो? नियम। संसारको नियमै यो हो, सबैले एक दिन के गर्नुपर्छ? त्याग्नै पर्छ। छोड्दिन भन्दा भन्दै पनि परित्याग गर्नुपर्छ। त्यस कारणले गर्दा तिमीले पनि यो नसोच्नु रामले किन त्याग्नु भयो सीता भनेर। यो कुरो मैले मात्रै बुझेको छु भने उनले। र यसरी भनिसके पछाडि सज्जनहरू रामजीले एउटै कुरो सोच्नुभयो। अब के होला मनमा भाव। यो मनमा बिल्कुल सोच्नुसम्म पनि हुँदैन, बिल्कुल सोच्नुसम्म पनि हुँदैन। सर्वे क्षयान्ता निचया पतनान्ता समुत्रया संयोगा विप्रयोगान्ता मरणान्तं च जीवितम्। संसारमा जति छन् नि तिनीहरूको विनाश एक दिन हुन्छै हुन्छ। तिनीहरूको अन्त्य एक दिन हुन्छ। पतन हुन्छ, उत्थान हुन्छ, संयोगको अन्त्य हुन्छ। संयोग भएको चिजको अन्त्य पनि हुन्छ, वियोग पनि हुन्छ। र अन्तिममा जो देखिएको छ त्यसको मृत्यु पनि हुन्छ, अन्तिम पनि हुन्छ। यो संसारको नियम हो। र अब म रामजीले सीतालाई त्याग गर्नुको कारण के हो? एकचोटि दुर्वासा ऋषिले दशरथजीलाई भनेको प्रसङ्ग सुमन लक्ष्मण म तिमीलाई सुनाउँछु भनेर कथा प्रसङ्ग अगाडि बढाउनु भयो। पुरा नाम्ना हि दुर्वासः अत्रै पुत्रो महामुनिः वसिष्ठस्य आश्रमे पुण्ये वार्षिक्यं समुवासः। एकचोटिको कुरो अरे। रामजीको जब विवाह भएको थिएन त्यतिखेर दशरथजीलाई कुण्डली देखाउन मन भएछ। छोराछोरीको यसो भविष्य देखाउन मन भयो। हुन्छ पनि कहिलेकाहीँ हामीलाई पनि लाग्छ, कहिलेकाहीँ योग्य व्यक्तिलाई, जान्ने व्यक्तिलाई, ज्योतिषीलाई मात्रै होइन सज्जन, इष्टसिद्धि भएको, मैले अघि भने नि राम्रो थोरै भक्तिभाव भएको ज्योतिषीसँग भेट गर्नु छ। हामीले पढे लेखेको मात्रै होइन, अलिकति भगवत आराधना गर्ने ज्योतिषी चाहियो। अहिले त ज्योतिषीहरू हामी धेरै छौँ। 3 महिना यसो कम्प्युटरमा हिसाब किताब गऱ्यो भने ज्योतिषी बन्न सकिहाल्यो। र इष्टप्रति श्रद्धा भएको, समर्पण भएको ज्योतिषीबाट मात्रै हामीले त्यस्ता ज्योतिषीहरू चयन गर्नु पर्दछ। त्यही भएर के अरे दशरथजीलाई लाग्यो मेरा 4-4 जना छोराहरू छन्। 4-4 जना छोराहरू मध्येमा यिनीहरूको कुण्डली हेराउनु पर्यो, ज्योतिष हेराउनु पर्यो, के कस्तो भाग्य रहेछ। विशेष गरेर मेरो रामको भाग्य के रहेछ, जेठो छोरोको रामको भाग्य के रहेछ भनेर दशरथजी, रामजीका पिता दशरथजी चतुर्मास यज्ञ अनुष्ठान गर्दै गर्नुभएका थिए। 2 जना महामुनिहरू को भनेर भन्दा एउटा अत्रि ऋषि र एउटा दुर्वासा ऋषि। पुरा नाम्ना हि दुर्वासा अत्रे पुत्रो महामुनि वसिष्ठस्य आश्रमे पुण्ये वार्षिक्यं समुवासः। 4 महिनासम्म चौमासा, हाम्रो जस्तै चौमासा पुराण लागिरहेको ठाउँमा एक दिन यशस्वी दशरथजी जानुभयो र दशरथजी गएर प्रणाम गर्नुभयो अत्रि ऋषिलाई। वशिष्ठ ऋषि साथमा बस्नुभएको थियो र बिहानको समयमा कथा हुँदै रहेछ आश्रममा। त्यहाँनिर सत्सङ्ग हुँदै रहेछ यस्तै। र ऋषिले दशरथजीले पूजा अर्चना आराधना गर्नुभयो ऋषि मुनिहरूको। बभुव परमर्षिणां मध्यादित्य गते हनि। जब बिहानको समयमा कथा सकियो, सुमधुर कथा, चौमासा कथा पनि हुँदै थियो। चतुर्मासमा त कथै गरेर बस्ने समय हो साँच्चै भन्नुपर्दा।
जति पनि थिए। जस्तो भागवतमा कथा आउँछ देवर्षि नारदजीको 4 महिनासम्म पुराण सुनेर दासी पुत्र देवर्षि भन्नुभयो। 4 महिनाको कथाले के गर्यो, भागवतको सुरुमै महात्म्यमा आउँछ दासीका पुत्र हुनुहुन्थ्यो, 4 महिना पुराण सुन्नुभएको थियो, अर्को जन्म देवर्षि बनिनु भएको। त्यही 4 महिनाको सत्संग देवर्षि बनाउन शक्ति दियो, सन्तहरूको आश्रय दियो। कथाको धेरै महिमा छ चतुर्मास कथाको, हैन। अब यहाँ पनि सुमधुर कथा सके पछाडि दिउँसोको समय भयो अनि दुर्वासा नाम गरेका ऋषिलाई महात्मालाई दशरथजीले प्रणाम गर्नुभयो र भन्नुभयो मलाई एउटा कौतूहल बनिराखेको छ। बोले कसको बारेमा? मेरो जेठो छोरो रामको बारेमा। कस्तो कौतूहल? उसको आयु कति छ मलाई सोध्न मन लागेको छ। कति बाँच्छ होला, उसको आयु कति छ, र मेरो वंश कति समयसम्म चल्ला, उसको आयु कति छ, छोराहरू कति हुन्छन्, अनि राज्यको स्थिति के हुन्छ, मलाई रामको बारेमा सोध्न मन छ भनेर के अरे दशरथजीले दुर्वासा नाम गरेका ऋषिलाई सोध्नुभयो। सुमन्त्रले लक्ष्मणलाई सुनाएको यो कथा हो। भगवान् किं प्रमाणेन मम वंशो भविष्यति किमायुष्यहि मे राम पुत्र सान्य किमायुष। रामका कति छोरा हुन्छन् र यो सूर्य वंश अयोध्याको वंशपरालाई रामले कसरी अगाडि बढाउँछन्, रामको आयु कति हुन्छ, किमायुष्यमे सही मे राम, रामको आयु कति हुन्छ, राम पुत्र हो, रामका कति पुत्र हुन्छ, मलाई यस बारेमा सोध्ने इच्छा छ। हे दुर्वासा नाम गरेका महामुनि, हजुरले जानकारी गराइदिनुहोस् न भनेर सोध्नुभयो। सोद्धाखेरि तब दुर्वासा ऋषिले भन्न लाग्नुभयो दशरथजीलाई, सुन्नुहोस् महाराज, प्राचीन समयको कुरो हो, देवासुर सङ्ग्राम भएको थियो। देवता र असुरहरूको सङ्ग्राम हुँदाखेरि दैत्यहरू बडो दुखी भए, पीडित भए, र पीडित भएका दैत्यहरू महर्षि भृगु ऋषिको पत्नीको शरणमा गए र भृगु पत्नीले उनीहरू सबै दैत्यहरूलाई अभयदान दिनुभएको थियो र भृगु पत्नीले अभयदान दिनुभयो, ती दैत्यहरू मर्न सकेनन्। त्यतिखेरको कुरो हो, भृगु पत्नीले दैत्यहरूलाई आश्रय दिँदाखेरि विष्णु भगवानलाई बडा दुःख लाग्यो, बडा पीडा लाग्यो र पीडा लागिसके पछाडि विष्णु भगवानले तीखो धार भएको सुदर्शन चक्रद्वारा भृगु ऋषिकी पत्नीको शिर काटिदिनु भयो। विष्णुले के गरिदिनु भयो? भृगु ऋषिकी पत्नीको शिर काटिदिनु भयो। चक्रेण सितधारेण भृगुपत्नी शिरोहरत, भृगुपत्नीको शिर छेदन गरिदिँदाखेरि उनको मृत्यु भयो र त्यस पछाडि भृगु ऋषिले थाहा पाउनुभयो आफ्नो पत्नीको वध भयो। विष्णुले मेरी पत्नीलाई वध गर्दै भने पछाडि भृगु ऋषिसँग यति तागत थियो, यति सामर्थ्य थियो, आफ्नो पत्नीलाई मार्नेवाला, मेरो पत्नीलाई मार्नेवाला विष्णु, अब म पनि तिमीलाई श्राप दिन्छु भनेर भृगु ऋषिले नै विष्णुलाई श्राप दिएका थिए। वैकुण्ठनाथ विष्णुलाई श्राप दिएका थिए। बोले के भनेर श्राप दिए भन्दा क्रोधले श्राप दिए अरे। विष्णुलाई पनि श्राप दिए। कसले? भृगुले। के भनेर? यस्मात् बध्यां मे पत्नीम अवधि क्रोध मूर्छितः तस्मात् त्वं मानुषे लोके जनयिष्यसि जनार्दनम। मेरी पत्नीसँग मलाई वियोग बनाउने विष्णु तिमी नै हो। मेरो र पत्नीको प्रेम कति धेरै थियो, तिमीले मेरो पत्नीलाई सुदर्शन चक्र प्रहार गरेर वध गरेको हुनाले विष्णु म पनि तिमीलाई श्राप दिन्छु। बोले के? तिमी पनि मर्त्य लोकमा मनुष्य भएर जन्मिनु परोस् अनि पत्नीसँग तिम्रो पनि वियोग हुनेछ भनेर भृगु ऋषिले श्राप दिनुभएको हो। त्यसैले त्यही विष्णु नि राम बनेर आयो। राम बनेर आए पछाडि पत्नीसँग वियोग भयो। यो श्राप कसले दिएको थियो? भृगु ऋषिले श्राप दिनुभएको थियो विष्णु भगवानलाई। यो जोडिएर आयो। महत्त्वपूर्ण कुरो पोइन्ट त वाल्मीकिजीले यहाँ लेखिदिनु भयो। राम र सीताको वियोग हुनुमा प्रारब्धलाई त भोग्नै पर्दो रहेछ। हेर्नु, भगवानले पनि भोग्नु पर्दो रहेछ भने हामी मनुष्य हौँ सजम। त्यसैले तपाईँले हरेक प्रयास अर्कालाई सुख दिनुहोस्। अर्काले मलाई दुःख दिँदैछ, छोड्दै बिर्सिदिनुहोस्। त्यो उसको कर्मको फल उसैले भोग्छ। तपाईँलाई कसैले नराम्रो भन्छ, उसैले दण्ड पाउँछ। तपाईँले केही पाउनुहुन्न। तपाईँ राम्रो गरिदिनुहोस् न। तपाईँ हामी राम्रो गर्न थालौँ न।
मलाईले त उसले फलानुले नराम्रो गर्छ भन्छु। उसले गरेको कर्मको फल उसले पाउँछ, सजाय पाउँछ। तपाईँले गरेको कर्मको फल तपाईँले पाउनुहुन्छ। तपाईँले राम्रो सोच्नु, हामीले राम्रो सोच्न थाल्नु, हाम्रो राम्रो हुन्छ। यहाँ राम्रो सोच्यौँ हाम्रो राम्रो हुन्छ। अर्काले नराम्रो गर्दैछ उसको कर्मको फल उसैले पाउँछ। तपाईँले दण्ड दिनु पर्दैन, कसैले कसैलाई दण्ड दिनु पर्दैन मेरो नराम्रो कसैले गर्दैछ भनेर, किनकि उसले आफै सजाय पाइहाल्छ। पाइ नै राखेका हुन्छन् त्यस्ता व्यक्तिहरूले। अर्कालाई नराम्रो भन्दै हिँड्ने व्यक्तिहरूले उनीहरूले सजाय पाएका छन् र त त्यो भन्दै हिँड्छन् नि। उनीहरूको मनमा राम भएको भए, उनीहरूको मनमा भजन भएको भए अर्काको नराम्रो गर्दै गर्दैन। त्यस्ता व्यक्तिहरूले सजाय पाइसकेका छन्। तपाईँको कसैको नराम्रो गर्ने व्यक्तिलाई नराम्रो नगर्नु, उसले पाउँछ त्यो, तपाईँले उसलाई राम्रो गरिदिनु। आज रामजी किन यहाँ भन्नुभएको छ, ऋषिले दिएको श्राप रहेछ विष्णुलाई, विष्णु तिमीले मेरी पत्नीलाई वियोग गरिदेऊ होइन। पति र पत्नीको वियोग भनेको कति हो, यो वियोग गराइदिनु भनेको कति कुरो हो। त्यसैले तिमीले आज दैत्यहरूलाई मेरी पत्नीले शरण दिँदा तिमीले जान्ने भएर मेरी पत्नी, किनकि छोरी मान्छेको स्वभाव हो सबैलाई पनि शरण दिने, सबैलाई माया गर्ने। यो देवता यो दैत्य भन्दैनन्, कोही दिन दुखी छन् उनीहरूलाई शरणमा दिने। मेरी पत्नीले के गल्ती गरिन् तिमी जान्ने भएर मेरी पत्नीलाई वध गरेको विष्णु म तिमीलाई श्राप दिन्छु। तस्मात् त्वं मानुषे लोके जनी जनी जनिष्यसि जनार्दनम। तिमी विष्णु भनेर जतिखेर पनि क्षीर सागरमा सुत्छौ, पत्नीलाई गोडा मोल्छौ, अनि अर्काकी पत्नीसँग चाहिँ वियोग गराइदिन्छौ, म पनि श्राप दिन्छु। अब छिट्टै तिमीले मर्त्यलोकमा मनुष्य भएर जन्मिनु पर्नेछ। त्यतिखेर पत्नीको वियोग विष्णुले पनि राम बनेर खेप्नु पर्नेछ। पत्नीको वियोग कस्तो हुँदो रहेछ त्यतिखेर त्यो अनुभव रामले पनि गर्नुपर्नेछ, राम बनेर तिमीले गर्नेछ। त्यस कारणले गर्दा तस्मात् त्वं मानुषे लोके तत्र पत्नी वियोगम त्वं प्राप्स्यसे बहुवार्षिके। एक दिन दुई दिन होइन, मेरो त पत्नीलाई वध गर्यौ, म त तिम्रो पत्नीलाई मर्ने होइन वियोग हुने मात्रै श्राप दिन्छु होइन। मृत्यु हुँदा त बरु मरिन् भन्ने थाहा भयो, तर वियोग हुँदाखेरिको पीडा कति हुन्छ त्यो अब तिमीले भोग्नेछौ छिट्टै मर्त्यलोकमा भनेर भृगु ऋषिले मूलतः विष्णुलाई श्राप दिनुभएको थियो। त्यसैले उनै विष्णु नि, उनै क्षीरसागरका विष्णु त्रेतामा राम बनेर आउनुभएको छ। त्यो राम को हो त भन्दा मनुष्य हो। फेरि राम भगवान हो तर बनेर के आयो, मनुष्य बनेर आउनुभयो। त्यसैले तत्र पत्नी वियोगत्वम प्राप्स्यसे बहुवार्षिके। कस्तो सुन्दर, बल्ल आज कथा छर्लङ्ग भइयो राम र सीताको वियोग हुनुको कारण। न धोबीलाई आरोप, यो त कतिवटा प्रसङ्ग जोडिए, न सीताको सत्सङ्ग हो, यो त जन्म भगवानले अवतार लिनु पर्छ नि यही कारणले भनेर ऋषिले श्राप दिएको थियो। त्यसैले मैले आजको कथा केबाट सुरु भयो, जहाँ भाग्यमा थिएन कुनै सन्तले, कुनै महात्माले, कुनै इष्टसिद्धि साधना गर्ने साधकले थोरै मात्रै हामीलाई हात राख्दै उनीहरूको अगाडि न्युर्यौँ, शिर झुकाएर हामीले हात मात्रै हाम्रो शिरमा परोस् भन्ने चाहना जसको माथा, जसको शिरमा रहन्छ उनीहरूको जीवनमा भाग्यमा परिवर्तन भइरहेको हुन्छ, खुसी मिलिरहेको हुन्छ, समृद्धि मिलिरहेको हुन्छ। जो व्यक्ति झुक्दैन सन्तहरूको अगाडि, गुरुजनहरूको अगाडि, महात्माहरूको अगाडि, कयौँ भाग्य भएर पनि उसका भाग्यहरू के गर्दै गएका हुन्छन्, हट्दै हट्दै गएका हुन्छन्, दुर्भाग्यमा परिणत भइरहेका हुन्छन्। यस कारणले गर्दा यहाँनिर पनि भगवान विष्णुलाई पनि श्राप पर्यो, पत्नीको वियोग सहने। त्यसैले लक्ष्मण तिमीलाई थाहा छ अब तिमी किन चिन्ता गर्छौ, मेरो दाजुले सीतालाई त्याग्नु भयो, सीतालाई त्यागे पछाडि रामलाई कति पीडा छ त्यो त रामलाई नै थाहा छ भन्थ्यौ नि। यो पीडा रामले विष्णु हुँदैखेरि भोगेको हो। दशरथजीलाई दुर्वासा ऋषिले यो भनिदिइसक्नु भएको थियो। अब यति सुने पछाडि त लक्ष्मणलाई त कति हल्का भयो। जय श्रीराम भनिदिनु न सबैले। ल हेर्नु, मन नै छर्लङ्ग भयो, अब त रुन छोडे। कथाले आज लक्ष्मण पनि रोइरहेका थिए, मैले बिना कारण मेरी भाउजूलाई, गर्भवती भाउजूलाई त्यो आश्रममा जङ्गलमा छोडेर आएँ भनेर रुँदै रुँदै आएका लक्ष्मणको आज के भयो, ज्ञान प्राप्त भयो। अनि सुमन्त्रले बताए पछाडि छर्लङ्ग भए, रुन छोडे। अब त म त रामलाई सम्झाउन सक्छु भन्ने आँट आयो। हेर्नु त, ज्ञान भनेको यो हो सज्जन, ऋते ज्ञान न मुक्ति। त्यसैले ओछ्यानमा पढेर पनि, बेडमा लडेर पनि कथा सुन्दै गर्नुपर्छ। पूजा गर्नुपर्छ, पूजा त सकेसम्म साधना हो, सफलता हो। तर कुनै दिन यो शरीरले पनि जब हार खान्छ त्यतिखेर कथा रसहरू पान गरिराख्नुपर्छ। ज्ञानले त परम धाममा पुर्याउँदछ, भगवत धाममा पुर्याउँदछ। अब कथा उत्तिकै सान्दर्भिक छन्। अब हेर्नु, अब त्यति मात्रै होइन, के अरे दशरथजीले कुण्डली हेराउँदै हुनुहुन्छ।
कुण्डली हेराउँदै गर्दा यहाँ भन्नुहुन्छ अब वियोगको कारण थाहा पाइयो। राम र सीताको वियोग हुनु भगवानलाई नै यो श्राप परेको रहेछ र तु नै विष्णु नै राम बनेर आए, मनुष्य भए, सीता पनि यहाँ पत्नी भइदिन्, आज वियोग भयो, यो कारण भृगु ऋषिको श्राप। रामको इच्छा होइन, यो त श्राप परिसकेको थियो रामलाई। त्यसैले भगवानले पनि आज पत्नीको वियोग भोग्दै गर्नुभएको छ, एउटा ऋषिले दिएको श्रापले। त्यसैले दाम्पत्यो प्रीतिभेदन, पति र पत्नीको वियोग गराइदिनु, दुधमुखे बच्चालाई छेदन